बादल बने राती में भी जाऊं छो की ना आ चलो ढे राती में ले जाऊं छो की ना नयन फर का सपना तिमी यू मन फर का चाहना तिमी चाहना भरी को जिंदगी तिमी की ना मन को चाहना मा आई दिन छो मायाले पिरतीले थैंक अभिजय जी नवेश टीवी को नवेश संवाद में यहाँ स्वागत है। थैंक यू नमस्ते। धेरे व्यस्त हो आज भोलि अलिअलि अब तब वोइस द वोइस अफ नेपाल सीजन टू को जो डिजिटल राउंड देखि है नकआउट राउंड सम्म पुग्न सफल हुनुभयो त्यस पछाडीको विदाईको दिन कसरी बितिरहेको छ अलिकति दुःख त दुःख पनि लागेको छ हामीलाई पनि होइन अझै तपाईँ चाहिँ अब द भोइस अफ नेपाल सिजन टूको जुन चाहिँ विनर हुन सफल हुनुभएको त अझै खुसी हुन्थ्यो तैपनि खुसी नै यसलाई लिनुपर्छ तर अलिकति दुःख पनि खुसी पनि यो पढमा के छ अहिले चाहिँ अब भर्खरै आउट भएर निस्क्यौँ अब निस्केपछि अलिकति नरमाइलो त लागिहाल्छ है अब कम्पिटिसन हो अब त्यहाँ गएपछि अब एकजना विनर हुने त हो होइन अनि नराम्रो त लागिरहेको थियो अब अहिले चाहिँ त्यस्तो विधि नराम्रो लागेको छैन जस त्यो आउट हुने बेलामा चाहिँ नराम्रो लागेको थियो त्यसको पछाडि अब अहिलेको समयमा चाहिँ बिचतिर अब गीतहरू इन्टरभ्यूहरू यताउताको कारणले गर्दाखेरि त्यो कुरा बिस्तारै बिर्सिँदै जाँदैछ मलमपट्टि हुँदैछ हुँदैछ अलिअलि जुन सपना थियो तपाईँ डिजिटल राउन्डमा जाँदाखेरि होइन जाँदाखेरि भनौँ न डिजिटल राउन्डमा जाँदाखेरि तपाईँ सिलेक्ट हुन्छु जस्तो लागेको थिएन अब यस्तो सिलेक्ट हुन्छु हुँदिनँ भन्ने कुरा भन्दाखेरि पनि अब मैले अब राम्रो गाउनु सकेँ भने अथवा आफूले राम्रो पर्फर्म गर्न सकेँ भने होइन सायद उहाँहरूलाई कसो मन नपर्ला भनेर चाहिँ मैले डिजिटल अडिसन दिएको हो अब मैले सिलेक्ट हुन्छु म यहाँसम्म पुग्छु विनरै बन्छु भनेर गएको चाहिँ होइन अब त्यो त्यहाँ पुगेपछि चाहिँ अब एक खालको त्यो मनमा हुन्छ नि मान्छेको नेचर हुन्छ नि अझ अगाडिसम्म जानु पाए हुन्थ्यो भन्ने खालको फिलिङ्सहरू आएको थियो तर त्यो सुरुमा मैले डिजिटल अडिसन दिँदाखेरि चाहिँ अब सिलेक्ट हुन पनि सक्छु नहुन पनि सक्छु होइन अब 50-50 त्यस्तै थिएँ कि म डिजिटल राउन्डमा चाहिँ तपाईँ सिलेक्ट हुँदाको त्यो छोड सम्झिँदाखेरि एकदमै खुसी लागेको थियो अब त्यति बेला एटलिस्ट डिजिटल अडिसनमा त्यत्रो 22,000 दिनुभएको थियो होइन त्यहाँबाट हामी 110 समथिङ कतिमा परेको थियौँ ब्लाइन्ड अडिसनको लागि सिलेक्ट भएको थियौँ अनि त्यसमा पढ्दाखेरि चाहिँ धेरै खुसी लागेको थियो उताबाट कल आएको थियो अफिसबाट होइन द भोइसको अफिसबाट अनि कल आएको थियो अब ब्लाइन्ड अडिसनको लागि उहाँहरूले डेट दिनुभएको थियो अनि त्यो कल आउँदाखेरि चाहिँ एकदमै धेरै खुसी भएको थियो सबैभन्दा पहिला कसलाई सुनाउनु भयो सबैभन्दा पहिला त मैले कसलाई सुनाएँ होला मेरो वरिपरिको साथीहरूलाई सुनाएँ होला त्यो पछि घरमा चाहिँ भनेको थिएन मैले किन भन्नु भएन खास नभन्नुको कारण घरमा नभन्नुको कारण चाहिँ कस्तो भन्दाखेरि अब डिजिटल अडिसन त बल्ल पार भयो अब ब्लाइन्ड अडिसन हेरौँ न अब त्यो बल्ल ब्लाइन्ड अडिसन सकेपछि चाहिँ होइन अब त्यो चाहिँ अब सिलेक्ट भयो भने उहाँहरू आफैले टिभीमा एकदम सरप्राइज टाइपले हेर्नु होला भनेर चाहिँ त्यही भएर मैले त्यस पछाडि तपाईँ ब्लाइन्ड अडिसनमा पनि सिलेक्ट हुनुभयो आफ्नो घरको फेमिलीहरूले देख्नुभयो साथीभाइहरूले तपाईँले उहाँहरूले पहिला देख्नुभयो कि तपाईँले भन्नुभयो सिलेक्ट भइसके पछाडि मैले सिलेक्ट भएको नभएको चाहिँ भनेको थिइनँ अनि जस फ्यामिलीमा मैले भनेको चाहिँ थिएँ आज बेलुका आउँदैछ है मेरो यस्तो यस्तो आउँदैछ अडिसनको एकचोटि हेर्नु होला भनेर चाहिँ भनेको थिएँ त्यति मात्रै भनेको थिएँ मैले त्यस पछाडि के प्रतिक्रिया आयो घरबाट अनि पछि घरबाट एकदम खुसी भएर अब म्यासेजहरू पठाउनु भएको थियो बहिनीले होइन मम्मीले कल गर्नुभएको थियो अब त्यही हो राम्रो गर्दै जानु त्यस्तै भन्नुभएको थियो तपाईँको समग्रमा भन्नुपर्दा चाहिँ द भोइसको यात्रा चाहिँ कस्तो रह्यो समग्रमा भन्नुपर्दा भोइसको यात्रा एकदमै राम्रो रह्यो होइन अब डिजिटल अडिसनदेखि हुँदै ब्लाइन्ड हुँदै ब्याटल हुँदै नकआउटसम्म पुग्नु भनेको पनि मेरो लागि चाहिँ ठुलै अचिभमेन्ट मान्छु म चाहिँ होइन त्यहाँसम्म पुग्नु अब त्यत्रो ठुलो प्लेटफर्ममा त्यहाँ गएर पर्फर्म गर्नु भनेको एकदमै मेरो लागि ठुलो कुरा हो अनि त्यही हो समग्रमा त्यहाँसम्मको यात्रा एकदमै राम्रो भयो एकदमै मेमोरेबल यात्रा भयो भनौँ न होइन अब त्यत्रो अग्रजहरूसँग त्यत्रो
लेजेन्ड सिङ्गरहरूसँग उहाँहरूसँग भेट्नु पायो, अब नजिक हुनु पाइयो, होइन अब त्यही हो, एकदमै रमाइलो भयो भनौँ। हजुर, त्यो तपाईँको टिम छ जुन हुनुहुन्थ्यो त भोइस अफ नेपाल, द भोइस अफ नेपाल सिजन टूको हजुर जति मेम्बर हुनुहुन्छ नि, त्यहाँ मेम्बरभन्दा अहिले तपाईँ बाहिरी त हुनुभयो तर त्यो आत्मीयता छँदैछ होइन, त्यहाँभित्रको मेम्बरहरूको चाहिँ कस्तो सहकार्य रहेको थियो तपाईँहरू? हामी भित्र अब सबै चारैजना टिमको हामी कन्टेस्टेन्टहरू एकदमै मिल्ने खालको थियौँ, अब मिल्यौँ, अब अहिले पनि कुरा हुन्छ, म आउट भएपछि पनि उनीहरूसँग उहाँहरूसँग कुरा भइरहेको हुन्छ होइन, फेसबुकमा म्यासेन्जरमा कुरा भइरहेको हुन्छ, अब त्यही हो, एकदमै रमाइलो थियो त्यो पलहरू भनौँ न, त्यो क्षणहरू एकदमै रमाइलो थियो। अझै पनि बेस्ट लाग्ने को हो तपाईँलाई त्यहाँभित्र, तपाईँको टिममध्ये पनि हुन्छ नि सबैभन्दा बढी नजिक कोसँग हुनुहुन्थ्यो तपाईँ? म त नजिक त सबैसँगै नजिक थिएँ, अब एकजनासँग मात्रै भन्नु मिल्दैन, अब सबैसँग क्लोज थिएँ, अब कति दाई दिदीहरू हुनुहुन्थ्यो, अब कति भाइ बहिनी पनि थियो होला, अनि कति मेरै साथी मेरै लेभलकोहरू हुनुहुन्थ्यो, सबैसँग म चाहिँ राम्रो एकदम फ्रेन्डली होइन, म चाहिँ नजिक कति भएँ उहाँहरूलाईसँग उहाँहरूलाई थाहा होला, तर मेरो लागि चाहिँ उहाँहरू सबै इक्वल्ली नै मैले लिन्थेँ क्या। एउटा गीत हाम्रो दर्शकहरूको लागि तपाईँलाई कुनै मनपर्ने, त्यहाँ द भोइस अफ नेपालमा गाउनु भएको अथवा तपाईँले त्यहाँ नगाउनु भएको केही एउटा गीत गाइदिनुहोस्। त्यहाँ नगाएको गीत एउटा हुन्छ, हजार जुनीसम्म भन्ने गाउँछ है, हजार जुनीसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म, तिमीलाई दे तिमीलाई हो, तिमीलाई दे तिमीलाई हजार जुनीसम्म। थ्याङ्क यू, यति नै। एकदमै राम्रो, विजयको जति पनि फ्यान छ, फलोअर छ, आफ्नै ठाउँमा छ, तै पनि होइन द भोइसमा पुगिसक्नु भएपछि तपाईँले के चाहिँ पाए जस्तो लाग्छ? अब त्यहाँ पुगेपछि त्यही त हो नि, श्रोताहरूको दर्शकहरूको माया पाइयो अनि सपोर्ट पाइयो, अनि त्यो नै ठुलो कुरा हो मेरो लागि। अब यसरी कुरा गरिरहँदाखेरि होइन कति साना कुराहरू हुन्छन् है, द भोइस अफ नेपालमा तपाईँ जानुभएपछि त्यहाँभित्रको कुराहरू हुन्छन् होइन, कतिको पारदर्शी लाग्यो तपाईँलाई चाहिँ? कुराहरू त मलाई त एकदमै पारदर्शी लाग्यो होइन, अब त्यही हो, मलाई त एकदम पारदर्शी लाग्यो। अब त्यहाँ हुन्छ कस्तो राम्रो देखिन्छ नि स्टेजमा होइन, बाहिरबाट हेर्दाखेरि तपाईँहरू कति धेरै हँसिलो हुन्छ नि, त्यही पनि कति पीडाहरू हुन्थ्यो कि त्यहाँभित्र? पीडा अब आफ्नो पीडा त आफूसँग छँदैछ होइन, पक्कै पनि मान्छेमा पीडा नभएको त को हुन्छ होला र, अब सबै कन्टेस्टेन्टको आफ्नो पीडा त थियो होला, भित्रको पीडा त त्यस्तो केही पनि थिएन, त्यस्तो किसिमको वातावरण थियो हजुर, एकदमै रमाइलो होइन। अब के खानुहुन्थ्यो प्रायः त्यहाँभित्र, कस्तो किसिमको खाना? भित्र चाहिँ हामीलाई खानाहरू हुन्थ्यो, लन्च हुन्थ्यो, अन्त ब्रेकफास्ट हुन्थ्यो होइन, अनि त्यही हो अब नर्मल चियासिया खाइन्थ्यो, त्यही त हो घरमै खाने। लन्चमा ब्रेकफास्टमा चाहिँ के दिनुहुन्थ्यो? त्यो मासु भात अचार दाल, त्यही त हो। अनि खाजामा चाहिँ पैसा चाहिँ आफूले पे गर्नु पर्थ्यो कि त्यही भित्रबाट? होइन, त्यो उहाँहरूले नै हो सबै। ए हजुर, खाना खाजा सबै उहाँहरूले नै गर्नु। द भोइस अफमा जाँदाखेरि ड्रेसहरूको कुरा आउँछ होइन, राम्रो राम्रो लाउनु पर्छ होइन, पर्छ मिन अब राम्रो देखिन्छ हामीले हेर्दाखेरि दर्शकहरूले होइन, त्यहाँ लाएको कपडाहरू चाहिँ तपाईँहरूले आफै किन्नु भएको कि उहाँहरूले उपलब्ध गराइदिनु हुन्थ्यो? त्यो ब्लाइन्ड अडिसनसम्मको चाहिँ आफूले लाउनुपर्छ, अनि त्यो पछि जब ब्याटल सुरु हुन्छ, ब्याटलमा हाम्रो स्पोन्सर हुन्छ, अनि उहाँ स्पोन्सरहरूको कपडा लाउनुपर्छ हामीले, अनि अब मेकअपदेखि लिएर सबै हेयर डिजाइन, हेयर स्टाइलहरू सबै हाम्रो स्टाइलिस्ट म्याम हुनुहुन्छ एकजना, सबै त्यो उहाँले हेर्नुहुन्छ, अनि अब यदि अब त्यो हाम्रो जुन स्पोन्सरले हामीलाई स्पोन्सर गरेको कपडा आफूलाई मन परेन भने लाउँदिनँ, म आफै किनेर लाउँछु भन्नु पनि पाइयो, तर एकदम त्यहाँभित्र सुट हुने खालको चाहिँ हुनु पऱ्यो। तपाईँलाई चाहिँ के सुट भएको थियो कि आफै लाउनु भएको थियो? मैले त आफै किनेर लाएँ, ब्याटलमा पनि अनि नकआउटमा पनि, तपाईँलाई मन नपरे, ब्लाइन्डमा पनि मन नपरेर भन्दाखेरि पनि अब त्यस्तो मन नपरेर त भन्नु मिल्दैन, अब उहाँहरूको अब राम्रै हुन्छ होइन, तर पनि मैले चाहिँ आफै पर्सनल मै किन्छु भनेको अब हुन्छ भन्नुभयो, त्यही भएर। मेकअपको कुरा गरौँ न, तपाईँ यतिको क्युट हुनुहुन्छ होइन, मेकअप नगरिकन पनि त्यहाँभित्र मेकअप गर्नुहुन्थ्यो कि हुन्न थियो? भित्र हल्का त गर्नु परिहाल्छ नि, गरिदिनुहुन्थ्यो होइन, गर्नुहुन्थ्यो त्यस्तो धेरै चाहिँ होइन, हल्का मात्रै। कस्तो लाग्थ्यो आफूलाई मेकअपमा सजिँदाखेरि? मलाई त हेर्नु, म त मेकअप पनि कहिले पनि नगरेको मान्छे है, मलाई त एकदमै हुन्छ नि त्यो छटपट लाग्ने क्या, अस्पट लागेर है,
पसिनाहरू आएको आएको गर्ने अनि बेलुका सुट हुने बेलासम्म त मेरो त मेकअप मैले त्यो पसिना यसरी पुसेर सबै त्यो मेकअपै गइसक्थ्यो क्या त्यो लागेर नगलाएको एउटै हो त्यो त्यस्तो हुन्थ्यो त्यति बेला फेरि पुनः मेकअप गर्नुहुन्थ्यो कि त्यतिकै अँ टचअप हुन्थ्यो त्यो जाने बेलामा फेरि टचअप गर्दै गइन्थ्यो हल्का फुल्का हजुर तपाईँ राजु दाईको टिममा हुनुहुन्थ्यो हजुर अब राजु दाईलाई बाहिरबाट हेर्दाखेरि दर्शकले हेर्दाखेरि अब पारदर्शी हुनुहुन्छ जति तपाईँले भित्रबाट हेर्दा चाहिँ कस्तो पाउनुभयो उहाँलाई उहाँ एकदमै पारदर्शी बाहिरबाट जति उहाँलाई त्यसै त अब मान्छेहरूले माया गर्नुभएको त होइन नि त होइन बाहिरबाट हेर्दा जस्तो हुनुहुन्छ उहाँ भित्र पनि त्यस्तै हुनुहुन्छ क्या एकदमै हम्बल एकदमै फ्रेन्डली एकदमै केयरिङ होइन अनि एकदमै हुन्छ नि आफ्नै दाजु जस्तो लाग्ने टाइपको हुनुहुन्छ कि मुटुमाथि ढुङ्गा राखेर त भन्नुभएको होइन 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 त्यस्तो होइन कति नेपालमा होइन यस्तो किसिमको प्रतिस्पर्धाहरू हुन्छ जस्तो कि भोइस अफ नेपाल नेपाल आइडल अनि सिङ्गिङ आइडलहरू होइन भइरहेछ नि त्यस्तो आइडलहरूमा पहिला भेट्नु भएको थियो कि थिएन तपाईँ पहिला म भिडेको थिएँ नेसनल लेभलको कम्पिटिसन सो थियो एउटा सिङ्गिङ कम्पिटिसन सोमा पहिल्यै भिडेको थिएँ आजभन्दा 4-5 वर्ष अगाडि अनि त्यसमा भिडेँ अनि पछिबाट यो फ्रेन्चाइजी सो नैमा पनि गएँ नेपाल आइडल भनौँ न त्यता पनि गएको थिएँ सिजन 2 अनि थिएटर राउन्डसम्म पुगेको थिएँ त्यही हो एक्सपिरियन्स त थियो पहिलादेखि अलिअलि धेरै त होइन अलिअलि त्योभन्दा बाहेक के गर्नु आउँछ अरू विजयजीलाई त्योभन्दा बाहेक त मलाई के अलिअलि स्केच गर्नु आउँछ अरूको नक्साहरू बनाउनु आउँछ हल्का फुल्का होइन अनि त्यति हो त्यो मात्रै हो त्योभन्दा अरू त केही गर्नु आउँदैन खास प्रेरणा चाहिँ कोबाट मिल्यो तपाईँलाई गीत सिङ्गिङतर्फ चाहिँ सिङ्गिङतर्फ त अब पहिलो प्रेरणा मिल्ने व्यक्ति भनेको त अब म आफै नै होला सायद किनकि स्टार्टिङमै मैले अब सानो बच्चादेखि नै अब स्कुलहरूमा गाउँदै गएँ अब गाउँदै गएपछि आफूले आफूलाई ओहो मैले पनि गाउनु सक्ने रहेछु मैले गाउँदा पनि मान्छेहरूले ताली बजाउनु हुँदो रहेछ भन्ने खालको कुराले चाहिँ मलाई आफै भित्रभित्र इन्सपायर गरिरहेको थियो अनि त्यो कुराले म आफूले आफूलाई पहिला त अब सेल्फ मोटिभेसन गर्दै अनि म अगाडि बढ्दै थिएँ अब त्यो पछाडि त अब धेरै हुनुहुन्छ अब यसरी प्रेरणा दिने त होइन अब धेरै अग्रज गायकहरू हुनुहुन्छ होइन त्यस्तो कुराहरूले मलाई एकदमै प्रेरणा दिन्छ कि उहाँहरूको त्यो जीवनीहरू होइन उहाँहरूको बायोग्राफीहरू पढ्दाखेरि हुन्छ नि स्ट्रगलको फेजदेखि लिएर अहिलेको उहाँहरू जुन ठाउँमा हुनुहुन्छ त्यस्तोहरू हेर्दाखेरि त्यो कुराहरूले एकदमै प्रेरणा दिन्छ क्या मैले पनि गर्नुपर्ने रहेछ है भनेर अब तपाईँ त्यहाँभित्र रहिरहँदा होइन भोइसमा रहिरहँदाखेरि आस्था म्यामलाई चाहिँ कस्तो पाउनुभयो तपाईँले उहाँ एकदमै कुल टाइपको चिल टाइपको होइन एकदमै जोली अनि एकदमै रमाइलो गर्ने भनौँ न दिप सरलाई कस्तो दिप सरसँग त त्यति धेरै म क्लोज हुन पाइनँ हौ सुटिङको बेलामा भेट हुन्थ्यो त्यही पनि मेकअपको बेलामा पनि भेट हुन्थेन उहाँसँग त तर पनि उहाँ एकदमै के भन्ने अलिक गम्भीर टाइपको सिरियस टाइपको हुनुहुन्छ होला जस्तो लाग्थ्यो है मलाई चाहिँ प्रमोद सरलाई कसरी लिनुभयो कसरी पाउनुभयो त्यहाँभित्र कस्तो पाउनुभयो प्रमोद सर पनि एकदमै फ्रेन्डली हुनुहुन्छ अनि रमाइलो पनि हुनुहुन्छ अनि उहाँले पनि त्यही प्रेरणा दिनुहुन्छ कसरी अगाडि बढ्ने होइन हिम्मत नहार्ने अथवा के गर्ने यस्तो कुराहरूमा उहाँले पनि हामीलाई प्रेरणा दिनुहुन्छ भनौँ न अब तपाईँको टिम बाहेक अन्य होइन जति पनि हुनुहुन्छ नि त्यहाँभित्र मेम्बर्सहरू त्यो मध्ये पनि अब तपाईँले चाहिँ को हुनुहुन्छ होला जस्तो विनर जस्तो एउटा हुन्छ नि जस्तो लाग्छ भन्न त गाह्रै हुन्छ हुन त तै पनि अब यसरी एउटै मान्छे को यही हुन्छ भनेर चाहिँ अब भन्न सकिन्न तै पनि आफूलाई लागेको अब लाइभ राउन्डमा 12 पुग्नु भएको छ अब अब भोटिङ अब त्यही त अब भोटिङ जसको धेरै बेसी आउँछ होइन उहाँले नै त जित्ने हो तर पनि अब त्यो पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ 12 एकदमै राम्रो लाग्छ 12 एकदमै धुरन्धार हुनुहुन्छ होइन अनि त्यही भएर 1 नै भनेर छुट्याउनु चाहिँ म सक्दिनँ भोटिङको सिस्टम चाहिँ विजयजीलाई कस्तो लाग्छ अब भोटिङ सिस्टम अब कस्तो भन्ने अब यो चलिआएको हो पहिल्यैदेखि अब जुनै पनि रियालिटी सोजहरूमा होइन चाहे अब नेसनल्ली होस् चाहे इन्टरनेसनल होस् होइन अब त्यो भोटिङ सिस्टम त भएकै हो अब त्यो उहाँहरूको पनि त एउटा यो बिजनेस नै हो होइन अब रियालिटी सोको पनि अब उहाँहरूले पनि त्यत्रो खर्च गरेर फ्रेन्चाइज किनेर करोडौँ खर्च गरेर ल्याउनुहुन्छ अब उहाँहरूलाई पनि त केही त हुनु पऱ्यो नि त अनि सो अब ठिकै हो जस्तो लाग्छ अब भोटिङ पनि तर अब भोटरहरू चाहिँ अलिक बेठिक हो कि जस्तो लाग्छ क्या हामी कस्तो छौँ भने अब भोटरहरू चाहिँ हामी यस्तो जात होइन कास्ट अनि ठाउँ विशेष भूगोलको आधारमा अनि जातको आधारमा हामी त्यो गरिरहेको हुन्छौँ क्या तर त्यसले गर्दाखेरि चाहिँ वास्तवमा एउटा आर्टिस्टलाई रियल ट्यालेन्टलाई त्यो
पछि पार्छ छायामा पार्छ जस्तो लाग्छ क्या मलाई, किनभने अब हामी नेपालमा अब त्यही त हो नि होइन, हामी सबै नेपाली भनेर उहाँको कला हेरेर उहाँको गला हेरेर होइन उहाँको सबै कुरा ट्यालेन्टलाई चिनेर चाहिँ भोट गऱ्यो भने राम्रो हुन्छ होइन, त्यो सही ठाउँमा सही मान्छे पुग्छ जस्तो लाग्छ मलाई, नत्र भए अब त्यही हो अब जात बातको कुरा हुन्छ होइन, अब त्यसरी गयो भने चाहिँ अलि अलि त्यो रियल ट्यालेन्टहरू ओझेलमा पर्छ कि जस्तो लाग्छ क्या, अलि डिस्करेज गरे जस्तो पनि हुन्छ नि त, त्यस्तै लाग्छ मलाई चाहिँ। गीतहरू गर्दै हुनुहुन्छ तपाईँकै आवाजमा रहेको केही गीतहरू अब आउँछन् होला भन्ने आशा हुन्छ श्रोता अनि तपाईँको दर्शकलाई होइन? हजुर, मेरो अब सोलो एउटा छुट्टै गर्दैछु, अब रेकर्डिङ भइसक्यो, त्यसको म्युजिक भिडियो बनाउनु बाँकी छ, अनि त्यो बाहेक पनि अरू अरू पनि रेकर्डिङ हुने क्रममा छ, अब मेरो आफ्नो पर्सनल सोलो गीत चाहिँ म चाँडै नै गर्दैछु, अब त्यही टाइम लाग्ला 1-1.5 महिना होइन, त्यही हो। खास तपाईँ आधुनिक गीतहरू गाउनुहुन्छ बढी होइन? हजुर, म आधुनिक अनि मेलोडियस लभ सङहरू भयो होइन, अनि सेमी क्लासिकल गीतहरू गाउँछु। हजुर, अब तपाईँको स्लो एल्बममा चाहिँ कस्तो खालको गीत आउला? अब यो चाहिँ अलि मेलोडियस छ होइन, मेलोडियस लभ सङ हो यो चाहिँ, अब एउटा केटाले अब भनौँ न एउटा आफ्नो गर्लफ्रेन्डलाई रिक्वेस्ट गरेको त्यस्तो खालको गीत छ। हजुर, त्यही सिलसिलामा हाम्रो विजयजीको चाहिँ गर्लफ्रेन्ड छ कि छैन अथवा तपाईँ म्यारिड अनम्यारिड भन्ने त श्रोता दर्शकलाई लागेको हुन्छ नि त, इङ्गेज म चाहिँ एकदमै अनम्यारिड है, भर्खर अब सानै छु, अहिले बेला पनि भएको छैन, कहिले त सानो गरेको हुन्छ ए अँ त्यो चाहिँ हुँदो हुन्छ अब, तर म चाहिँ अहिले त्यो बिहे गर्ने चाहिँ दिमागमै आएको छैन कि, अब कस्तो हुन्छ होला त्यो सोचेको पनि छैन, इमेजिन पनि गरेको छैन। गर्लफ्रेन्डहरू त छन्, अब गर्लफ्रेन्ड भनेको केटी साथी त हो नि होइन, अहिले चाहिँ अब कस्तो भने केटी साथी हो गर्लफ्रेन्ड भने, हजुर तै पनि रिलेसनमा हुन्छ नि उसँग लभ टाइपको के बिहे नै गर्ने हिसाबले त्यस्तो स्पेसल खालको भन्नुभयो, त्यस्तो स्पेसल गर्लफ्रेन्ड चाहिँ खै म साह्रै अभागी छु कि के हो छैन अहिलेसम्म, होइन होइन। आफ्नो फेसबुक मार्फत आफ्नो इन्स्टा होइन हरेक अब सोसियल यो नेटवर्कहरूमा केटी साथीहरूले चाहिँ द भोइसमा पुगिसक्नु भएपछि त्यस्तो खालको प्रस्तावहरू फलोवर्सहरूले गरिराख्नु भएको छैन? त्यसरी राख्ने डाइरेक्ट हिम्मत त कसको होला र खै, मलाई त छैन राख्नु भएको हो साँच्चै हो, होइन उहाँहरूले अब राम्रो छ भनेर अब एकदमै ठुलो फ्यान हो म तपाईँको यताउता चाहिँ भन्नुहुन्छ, तर त्यस्तो प्रपोजै गर्ने खालको चाहिँ अहिलेसम्म चाहिँ छैन, आयो भने सोचौँला नि, म पनि सिङ्गलै छु रे क्या। अब तपाईँ भोइस अफबाट निस्किसकेपछि त तपाईँलाई पत्रकारहरूले खोज्नुभयो, तपाईँको फ्यानहरूले खोज्नुभयो, कति अगाडि बढोस् भन्ने चाहना हुँदाहुँदै पनि तपाईँ आउट हुनु भएन, यसरी झ्याउँ झ्याउती मिडियाहरूले खोजिराख्दा फोन गरिराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ पहिला इन्टरभ्यूमा चाहिँ कस्तो लाग्यो? पहिलो इन्टरभ्यूमा चाहिँ राम्रै लाग्यो, अब बिचबिचमा चाहिँ अलिक धेरै नै बिजी भयो क्या म पनि, अब त्यो बिहान 7 बजी निक्ल्यो अनि फोन आउने अनि टाइम दिँदा दिँदा खानै पनि नखाइ कति दिन कुदेँ म होइन, बिहान टक्क खाजा साजा खायो गयो, अब त्यो टाइमै नहुने क्या, अब त्यस्तो हुँदो रहेछ बिजी चाहिँ भन्ने खालको चाहिँ त्यो फिल त्यति बेला भयो क्या मलाई, नत्र अरू बेला फ्रिली सुतेर बसिराख्ने मान्छे बिहानदेखि एकैचोटि बेलुका 6-7 बजी रुममा आइपुग्दाखेरि ओहो खाना खाएको छैन मैले जस्तो हुने क्या फिल हुने, त्यो भोक पनि हराउँदो रहेछ क्या त्यति बेला त, बिजीको बिजी एक ठाउँमा यता इन्टरभ्यू अर्कोमा फेरि कता त्यो दिमागै कन्फ्युज हुने, तर पनि त्यस्तो गुनासो छैन, अब अहिले स्टार्टिङ फेजमा भनेको त थोरै भागदौड गर्नैपर्छ होइन आफ्नै लागि हो। हामी कार्यक्रमको अन्त्यतिर छौँ, कुराकानीको अन्त्यतिर छौँ, तपाईँलाई यस्तै रियालिटी सोहरूले चाहिँ तपाईँलाई अब तपाईँको द भोइस अफमा देख्नुभएपछि कसैले बोलाउनु भएको छ कि छैन, त्यस्तो फोनहरू आउँछ नि? त्यस्तो त छैन, रियालिटी सोमा गएर पछि अब अर्को रियालिटी सोले भन्नुभयो होइन, त्यस्तो छैन, त्यस्तो फोन आउने बोलाउने त भएको त छैन, तर पनि कता कता गाउँकै हल्ला चाहिँ थियो, अब हेर्नुपर्छ अझै पनि टाइम छ होइन, लुकाउनु भएको त होइन होइन, अब त्यो जानु पनि सकिन्छ नजानु पनि सकिन्छ, त्यो चाहिँ होइन होला सायद गलत सुन्नुभयो होला, त्यस्तो उहाँहरूले त्यस्तो व्यक्ति विशेषलाई नै त बोलाउनुहुन्छ जस्तो लाग्दैन मलाई, अब एज अ कन्टेस्टेन्ट अब सबैसँग लाइन बसेर भिड्नको लागि हो भने त अब होइन त्यो चाहिँ भयो म भन्थेँ होइन, तर त्यस्तो छैन। फ्युचर प्लान चाहिँ के छ? मेरो फ्युचर प्लान त्यही हो, अब म्युजिकमै लाग्छु, म्युजिकमै अब भविष्य खोज्छु होइन, अब म्युजिकमै भविष्य बनाउँछु भन्ने नै सोचाइ त छ, अब त्योभन्दा पनि अर्को अब गीतहरू गर्दैछु अलिअलि, 1-2 फाटाफुटा अफरहरू पनि आउँदैछ होइन, अनि त्यतातिर रेकर्डिङतिर भोलि पर्सिदेखि बिजी हुन्छ होला 1-2, अनि त्यही हो अब गीत गाउँछु त्यही। अन्त्यमा एउटा गीत हाम्रो श्रोता दर्शकहरूको लागि गाइदिनुहोस्। कुन चाहिँ गीत गाउँ तपाईँलाई जुन मनपर्छ भन्दा पनि तपाईँको त्यो
गहिरो गहिरो सागर जस्तो भन्ने गीत त एकदमै तपाईँले गाउनुभएको त चर्चामा छ होइन, जुन अब त्यो गाए पनि हुन्छ अथवा कुनै तपाईँलाई मन परेको ल हुन्छ नि त, म यो गहिरो गहिरो सागर जस्तै गाइदिन्छु नि त है। गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि हुन्छ नि। बादल उडेर आकाशमा सावनलाई फेट्ने खोजीमा मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र हुन्छ नि। थ्याङ्क यू तपाईँको आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ है। आगामी दिनहरूमा राम्रो राम्रो गीतहरू लिएर आउनुहोस् विजयजीलाई, शुभकामना नयाँ टिभीको तर्फबाट। अन्त्यमा आफ्नो श्रोता दर्शकको लागि केही कुरा छ कि? अब त्यही हो मैले भन्ने त, अब यसरी नै सधैँभरि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, अनि अब नयाँ नयाँ म्युजिक भिडियोहरू अनि गीतहरू लिएर आउँछु त्यसलाई पनि यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन, अब कमेन्ट सेयर गरिदिनुहोस्, सधैँभरि यसरी नै माया पाइराखौँ, तपाईँहरूको आशीर्वाद सधैँभरि म माथि रहिरहोस् त्यही भन्न चाहन्छु। थ्याङ्क यू दर्शकबिन, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? आज हामीले कुराकानी गऱ्यौँ द भोइस अफ नेपाल सिजन टूको नकआउट राउन्डसम्म पुग्न सफल विजय राईसँग। उहाँसँगको कुराकानी हेरिसक्नुभएपछि तपाईँको मनमा लागेको प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा लेखिदिनुहोला। नयाँ पिस टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आजको हाम्रो पाहुना विजय राईसँगै म तपाईँको साथी सप्नी बिदा माग्छौँ। सही सूचना अनि मनोरञ्जनको लागि नयाँ पिस टिभी हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। हस्त, धन्यवाद।